नमस्कार म बेनुका वनेम लाउती बेनुका आज स्पेशल च्यानलमा चाहिँ हजुरहरुलाई स्वागत छ आज चाहिँ म हजुरहरुलाई चाहिँ टेबल पोस्ट बनाउन सिकाउने गरिरहेको छु एकदमै सजिलो र सुन्दर पनि छ यो एउटा डिजाइन भयो भने यो एउटा अर्को डिजाइन देखिन्छ हैन यो बनाउँदै गएपछि यो पनि एउटा फूल जस्तै देखिन्छ चाहिँ एकदमै सजिलो यो चाहिँ मैले टुपलाई धागोको बनाएको यो धागो मैले लिइराखेको छु न यसको लागि चाहिँ यो मैले धागोलाई यसरी लिइराखेको छु यो चाहिँ मैले 4 नम्बर क्रुसबाट चाहिँ बनाउँदै छु यसलाई हामीले यसो गर्नुपर्छ यसो गरेर यसलाई हामीले यसरी पक्रेर चाहिँ हामीलेलाई यसो गर्छ यो गाँठो हुन्छ गाँठो भएपछि यो हाम्रो एक सिक्री भयो दुई सिक्री तिन चार पाँच छ सात सात बनाएपछि हामीले यो जुन फर्स्ट छ त्यो फर्स्टमा चाहिँ हामीले यसरी जोइन्ट गरिदिन्छौँ जोइन्ट गरेर चाहिँ हामीले यसलाई फेरि हेर्नु एक दुई तिन चारचोटि गरेँ चारचोटि फेरि फेरि एक दुई तिन गर्दा सातचोटि हो अनि यसलाई यसो गरेर यो हामीले डबल क्रोसिया गर्छौँ हेर्नु डबल क्रोसिया गरौँ अब हामीले एक दुई तिन थ्रीचोटि थ्री सिक्री तानेर फेरि हामीले यहाँ डबल क्रोसिया गरेर हामीले यसरी डबल क्रोसिया गर्छौँ फेरि एक दुई तिन फेरि यसै गर्छौँ हामी डबल क्रोसिया फेरि एक दुई तिन हेर्नु यिनीहरूले एक दुई तिन चार पाँच छ सात आठ आठ घर भयो आठ घर भएपछि फेरि हामीले एक दुई तिन लास्टमा तिन सिक्की तानेर अघि हामीले चार ऊ गरेको थियौँ होइन हेर्नु एक दुई तिन चार फोर घरमा चाहिँ यसो गरेर हामीले यसलाई यसो गरेर यसरी गर्छौँ फेरि हामीले एक दुई तिन चार चार भयो चार भएपछि फेरि हामीले यहाँनिर यसो गर्छौँ यसलाई एक घर मान्छौँ भने यो दोस्रो भयो थ्री फोर फाइभ घर भएपछि वान चेन फेरि यसलाई सेम यहाँ फाइभ गरेको थियौँ यसमा पनि फाइभै गर्छौँ हामीले टु थ्री फोर फाइभ वान चेन फेरि फेरि फाइभ यसै गर्दै हामी राउन्ड पुरा गर्छौँ हेर्नु यो हाम्रो राउन्ड पुरा भयो फेरि यसलाई वान चेन हेर्नु एक दुई तिन चार यहाँनिर चार छ फोर यसो गरेर हामीले यसलाई यहाँ जोइन गरिदिन्छौँ जोइन गरेर फेरि एक दुई तिन चार फोर गरेपछि फेरि हामीले यसैमा डबल क्रोसिया गर्दै जान्छौँ थ्री घर फोर फाइभ यो हामी जस्ताको तस्तै बनाउँछौँ यो जस्ताको तस्तै बनाएर अब फेरि हामीले हेर्नु वान टु थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन इलेभेन टुवेल्भ बाह्र घर बनायौँ अब फेरि यसमा हामीले गर्छौँ डबल क्रोसिया नै हामी गर्छौँ फेरि यसलाई सेम जुन यो फाइभ गर्थ्यो अघि हामीले जस्तो यहाँ बनायौँ त्यसरी नै यसलाई पनि हामी गर्छौँ दुई भयो तिन चार पाँच
चार पाँच भयो। इसमें हमें बाहर सिक्री ताने थे बाहर चेन थो यहाँ हमें सिक्स मत दो तीन चार पाँच छ छ सिक्री भयो सिक्स चेन। फिर इसमें हमें सेम जस्ता को तस्ते हमें कर हेन यहाँ ट्वेल्व चेन थोड़े यहाँ सिक्स थियो अब यहाँ फिर ट्वेल्व ही हो एक दो तीन चार पाँच छ सात आठ नौ दस एगार बाहर ट्वेल्व भो। फिर हमें डबल क्रोसिया सब हमें डबल क्रोसियाक बना सेम अगर जस्ते ये फाइव घर जस्ता को तस्ते हमें बना इस बाहर सिक्री यहाँ छ सिक्री यहाँ बाहर सिक्री फिर छ सिक्री करते यहाँ हमें एक एक सिक्री चाहिए हमें यहाँ ग्याप गरेको छौं। यसलाई हमें राउंड पूरा गर्छौं। हेन यो हाम्रो राउंड पूरा भयो यो सिक्स चेन गरेको छ यहाँ एक दो तीन चार इसमें म जोइन कर दिन्छु। जोइन कर दिए यहाँ मैं कट कर दू एकदम सजिलो एकदम छिटो भी हो हेन में राम्रो देखि हेन। अब हजुरहरुलाई जोड्न कसरी भनेर सिकाउँछु। यो जुन मैले यहाँ चार सिक्री तानिसकेको छु यो हामीले अघि पनि गरेको थियौं जस्ताको तस्तै यो म बनाउँछु। यसरी पाँच घर छ यो पाँच घरलाई म जस्ताको तस्तै यसरी बनाउँदै जान्छु। अब हामीले बाह्र सिक्री जुन यहाँ हामीले सुरुमा तानेको थियौं हैन बाह्र सिक्री यसलाई मैले एक अघि तानिसकेँ दुई तीन चार पाँच छ सिक्री भयो हैन सिक्स। यसलाई हामीले यसरी यो निकाल्छौं। निकालेर म यसमा हैन हजुरहरुलाई यसमा बनाउन सिकाउँ गइरहेको छु। अब हामीले यसलाई यसो गरेर यहाँ इसो कर इसी लो भो सिक्स भो सिक्स देखि यह हेन सेवेन एट नाइन टेन इलेवेन ट्वेल्व ट्वेल्व भैस के पीछे अब हमें फिर इस मथिबाट लिया अर्क में हमें फिर जस्ता को तस्ते डबल क्रोसिया इसी यो पाँच घर छ यो पाँच घरलाई हामी जस्ताको तस्तै बनाउँछौं। यसरी यो हामीले यसरी यहाँ जोड्यौं अनि फेरि हामीले फाइव घर बनाएर अब हाम्रो यो जोड्ने पालो आएको छ हैन यो अब यसमा हामीले यस्तै एक दुई तीन थ्री घर भएर यसो गरेर हामीले यसलाई यसो गर्दिन्छौं। अब इसमें हमें इसो कर इसलिए यो थ्री भैसको यो कर फोर फाइव सिक्स सिक्स फिर इसी हमें यो डबल क्रोसिया बना इसमें इसी हम बना हेन यो हाम्रो जोइन भइसक्यो। अब हाम्रो यहाँ फेरि वन टू थ्री फोर फाइव सिक्स हामीले यसलाई यसरी निकाल्छौं। यहाँ यो हाम्रो अघि नै यसरी जोइन भएको छ यो सिक्री यसो गरेर हामीले यहाँ हेर्नु यहाँ है यसलाई हामीले यो दुईटालाई यसो गर्छौं। यसको यहाँ यसलाई हामीले यसो गरेर अब यो भयो
7 8 9 10 11 12 अब 12 हमने फिर यहाँ निर कर डबल क्रोशिया अब से हम इसमें और को ज्वाइन करने पर अब यो से हम इसरी जसरी यो अगे हमने यो गरे को थियो है ना त्यसरी नै अब यो वरीपरि यो बनाउँदै लानु पर्छ हो जस्तै यो 5 घर भयो यो हामी 5 घर बनाउँछौं यसरी अनि 12 सिक्रीको भयो अनि 5 घर अब फेरि 6 भएपछि यहाँ फेरि डबल क्रोसिया यसलाई हामीले अब सेम अघि सुरुमा जुन हामीले गर्यौं त्यसरी नै गर्दै लाने हो यो अब जॉइन गर्ने बेलामा चाहिँ हामीले यसरी नै जॉइन गर्छ 12 अनि फेरि 6 को फेरि 12 को अनि अब चाहिँ यता हाम्रो यो पूरा राउन्ड पूरा गर्छौं हेर्नुस् अब यो हाम्रो टुक्रा एउटा पीस त्यतिकै रहने पर्यो हैन त्यही भएर यसलाई पनि अब हामीले यहाँ निर गाँसि दिन्छौं अनि अरु यता यहाँ पछि फेरि दुईटा गाँस्दै लान्छौं यहाँ निर यसको लागि चाहिँ मैले हेर्नु अब यसलाई यसो गरेर यसलाई यहाँ मैले यो अघि पनि हजुरहरुलाई देखाएँ यसलाई यो मैले यसरी निकालेर यसलाई चाहिँ यहाँ मैले एड गर्दिन यसरी यसलाई यहाँ जॉइन गर्दिन्छु यस्तै 7 8 9 11 12 यसो गरेर चाहिँ सेम अहिले जस्तो गर्दै लान्छु हेर्नु यसलाई पनि मैले यहीँनिर गाँसिदिएँ यो टेबल क्वेशन बनाउन सिकाएको हजुरहरुलाई चाहिँ कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्दिनु होला साथै जसले चाहिँ पहिलो पल्ट हेर्दै हुनुहुन्छ भने लाइक शेयर र सब्स्क्राइब गर्दिन पनि नबिर्सिनु होला र पहिले पनि हजुरहरुले चाहिँ मेरो भिडियो हेर्नु भएको छ सब्स्क्राइब गर्नु चाहिँ भएको छैन भने अवश्य पनि हजुरहरुले पनि सब्स्क्राइब गर्दिनु होला साथै हजुरहरुले पनि लाइक शेयर सब्स्क्राइब साथसाथै छेउमा रहेको बेल आइकन पनि दबाइदिनु भयो भने चाहिँ फेरि पनि मेरो नयाँ भिडियोहरू चाहिँ हजुरहरूमाझ चाहिँ आउने नै छ आजलाई चाहिँ यति भन्दै हजुरहरूमाझ चाहिँ बिदा चाहिँ अर्को भिडियोमा चाहिँ अवश्य पनि भेट्ने नै छु हस्त धन्यवाद नमस्कार